यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ। अनपढ भनौँ भने सबैले पढेका छन्, अनपढ भनौँ भने सबैले पढेका छन्, कायर भनौँ भने युद्ध लडेका छन्, देख्दा देशभक्त देखिन्छन् देशै छाडेका छन्, देख्दा देशभक्त देखिन्छन् देशै छाडेका छन्, चोर फटाहाले समेत ज्ञान बाँडेका छन् यहाँ, युवा भन्छन् सत्तरी कटेका छन्, युवा भन्छन् सत्तरी कटेका छन्, 40 मुनिका विदेश पसेका छन्, जसले सुवास छर्नुपर्ने ती गनाउने गरी सडेका छन्, फटाले सोझा सिधालाई लखटेका छन्। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। विकास नेताको घरमा बाटो जानु भएको छ, विकास त नेताको घरमा बाटो जानु भएको छ, सम्पन्नता नेताले 5 तारेमा खानु भएको छ, नेता भन्दा देशको स्वाभिमान सानो भएको छ, विदेशीको उपतल उपलब्धि जनता दास बनाई लानु भएको छ, विदेशीको पनि उपलब्धि जनता दास बनाई लानु भएको छ, गणतन्त्र सङ्घीयता देशलाई पेटभन्दा ठुलो गानु भएको छ। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। फुत्त कति बेला, फुत्त कति बेला कुन भुइँफुट्ट आउँछ, कोइली बनेर मिठो गाउँछ, सत्तामा पुगेर कागहरूसँग आवाज मिसाउँछ, पद पाउन भ्रष्टको पाउ समाउँछ, चोखो चोखो भन्छ तिनै भ्रष्टको हुलमा बिलाउँछ, जसलाई आशा गर्यो उसैले झन् तर्साउँछ। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। चिप्ला कुरा गर्ने चिल्लो कारमा, चिप्ला कुरा गर्ने चिल्लो कारमा विरोध गर्यो कि कारागारमा, जनताको जीवन खुकुरीको धारमा, जनता व्यस्त छन् जान दुवै कतारमा, सरकार व्यस्त छ भ्रष्टाचारमा, मलाई मात्र टाउको दुख्छ देशको चिन्ताले बेकारमा, देश खत्तम देखिन्छ राजनीतिक आर्थिक आधारमा, यति सुन्दर देश कहीँ छैन संसारमा। यस्तै छ बाबु यहाँ, यस्तै छ बाबु यहाँ, यो नेपाल हो। उद्योग व्यापार बन्द छ, आर्थिक क्षेत्र मन्द छ, कसले भन्न सक्छ यो क्षेत्र स्वच्छन्द छ, जता हेर्यो त्यतै राजनीतिको दुर्गन्ध छ, हिजो अर्कोलाई सामन्ती भन्ने आज ऊ झन् ठुलो सामन्त छ, तिमी नझुक्किनु बाबु, उसले अझै देश भन्छ, तिमी नझुक्किनु बाबु, उसले अझै देश भन्दछ। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। तिनका डोजर मजाले कुदेका छन्, तिनका डोजर मजाले कुदेका छन्, जता पायो त्यतै कमिसन लुटेका छन्, एक चौथाइको काम गरेर सङ्गमरमरमा नाम कुदेका छन्, अपराध भ्रष्ट सबै मोटाएका छन्, जनता हेर त सुकेका छन्, भ्रष्टाचारी सबै मोटाएका छन्, जनता हेर त सुकेका छन्, अपराधी चिनिने जनताले भए तिनकै घरमा लुकेका छन्, अपराधी चिनिहाले जनताले भने तिनकै घरमा लुकेका छन्, अचम्म त तब लाग्छ अझै केही थानको दिमाग भुटेका छन्, केही परिवर्तन हुन्छ कि भनी एक दुई युवा जुटेका छन्, ती पनि देश जनताको सवालमा चुकेका छन्, जो चोर छ ऊ उही ठुलो स्वरले भुकेका छन्। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। एक दिन सबैले मर्नुपर्छ, एक दिन सबैले मर्नुपर्छ, मर्नु अघि केही गर्नुपर्छ भनेर खै कसले बुझेका छन्। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। यही हो आफ्नो माटो, यही हो आफ्नो देश, यही हो आफ्नो संस्कृति, यही हो आफ्नो प्राण, यही हो आफ्नो धड्कन, यही हो आफ्नो सास, यही हो आफ्नो प्रेम। यो सब छोडेर कहाँ जाउँ, बदल्न कोसिस गरिरहेछु, युवा कायर भएको देखेर छक्क परिरहेछु, देश रोएको देखेर हरपल मरिरहेछु। यस्तै छ बाबु यहाँ, हो यस्तै छ बाबु यहाँ, यो नेपाल हो। यस्तै छ बाबु यहाँ, यो नेपाल हो। धन्यवाद, म यजवी खत्री।
यस्तै छ बाबु यहाँ कविता तपाईँहरूलाई पस्किएको छु। कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोला र अवश्य पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो लाइक सेयर गर्न नभुल्नुहोला है त। अर्को कविता लिएर फेरि तपाईँको बिचमा आउने नै छु र यो ठाउँ कुन ठाउँ हो चिन्नुहुनेले कमेन्ट गर्नुहोला। धन्यवाद।